यो लेसन सुरु गर्नुभन्दा अगाडि नि यो मुस्लिज ल है एउटा पार्ट हो पुरै लेसनको है। लेसन चाहिँ हाम्रो यो फोटो इलेक्ट्रिक इक्वेसन अथवा फोटो इलेक्ट्रिक इफेक्टभित्र पर्छ है। अनि म के भन्छु भने एकचोटि सबैले प्रणाम गरिदिनु उहाँलाई। किन प्रणाम गरिदिनु भने नि एकदम खतरा साइन्टिस्ट हो है। हेर्नु के भयो भने हामी मोडर्न पिरियोडिक टेबल पढ्छौँ नि, अहिले जुन मोडर्न पिरियोडिक टेबल युज गर्छौँ नि, ल अब यो मोडर्न पिरियोडिक टेबल उहाँकै देन हो क्या। पहिले हेर्नु है त मेन्डली पिरियोडिक टेबल थियो होइन। अनि त्यसले चाहिँ के नियममा चाहिँ त्यो इलिमेन्ट्सहरूलाई एरेन्जमेन्ट गरेको थियो भने त्यहाँ के भन्ने केमा एरेन्ज गरेको थियो भने विथ द इन्क्रिजिङ एटोमिक वेटमा चाहिँ एरेन्ज गरिदिएको थियो। हेर्नु है मेन्डलिभले चाहिँ त्यो पुरानो ओल्ड पिरियोडिक टेबलमा है। तर यहाँ मुस्लीले चाहिँ के भनिदिनु भयो भने एटोमिक वेटमा चाहिँ होइन, यो चाहिँ के छ भने पिरियोडिक फङ्सन अफ देयर एटोमिक नम्बर भनेर उहाँले भनिदिनु भयो क्या। अनि अहिले हामी जुन मोडर्न पिरियोडिक टेबल युज गर्छौँ यो उहाँकै देन हो। त्यही भएर उहाँलाई एकचोटि प्रणाम गरिदिनु ठुलो महान वैज्ञानिक हो। र यो लेक्चर सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने एउटा पार्ट हो, यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्टभित्रको एउटा पार्ट हो होइन। तर यो लेसन सुरु गर्नुभन्दा पनि भन्दा अगाडि चाहिँ तपाईँले एक्सरेको बारेमा बुझ्नु पऱ्यो क्या। जस्तै एक्सरेको स्पेक्ट्राहरू हुन्छ नि, कन्टिन्युस अनि क्यारेक्टरिस्टिक्स एक्सरे स्पेक्ट्रम, त्यो चाहिँ बुझेको हुनु पऱ्यो क्या। कन्टिन्युस क्यारेक्टरिस्टिक्स एक्सरे स्पेक्ट्रम चाहिँ बुझेको हुनु पऱ्यो क्या, एक्सरे स्पेक्ट्राभित्रको पनि हो। त्यो भिडियो चाहिँ मैले राम्ररी बनाएको छु, मतलब बनाइसकेको छु अनि एकदम मजाले रमाइलो पाराले एक्सप्लेन गरेको छु। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु होइन। पहिला चाहिँ त्यो भिडियो हेरेर मात्र यो भिडियोमा आउनु होला। आउनुहोस् आजको क्लास सुरु गरौँ है। अब हामी चाहिँ यहाँ पिरियोडिक ल पढ्दैनौँ, यसको अर्कै बेग्लै ल पढ्छौँ है। मुस्लिज ल भनेर फेमस भएको त्यो पिरियोडिक ल चाहिँ होइन। यसमा चाहिँ के भन्नुभएको छ भने नि उहाँले इट स्टेट द्याट्स द स्क्वायर रुट अफ अ फ्रिक्वेन्सी। हेर्नु स्क्वायर रुट अफ अ फ्रिक्वेन्सी अफ अ पार्टिकुलर स्पेक्ट्रल लाइन। अब स्पेक्ट्रल लाइन भने चाहिँ के हो भने होइन, अब मैले त यो त भनिसकेको छु, त्यही पनि अलिकति भनिदिन्छु होइन। एउटा एटमभित्र चाहिँ के छ भने एटम छ नि, एटमभित्र चाहिँ एउटा इलेक्ट्रोन आयो अरे क्या। अनि जब बाहिरी इलेक्ट्रोन आयो पुरा स्पिडमा चाहिँ त्यो इलेक्ट्रोन के को हुन्छ भने एक्सरेको हुन्छ क्या। एक्सरे निकाल्नलाई आएको जस्तै इलेक्ट्रोनहरू हुन्छ होइन। जस्तै एक्सरे निकाल्दा पनि एउटा इलेक्ट्रोन स्पिडमा आउँछ नि त होइन। त्यही कुरा हो, त्यही कुरा चाहिँ यहाँ म भन्दैछु है त। अनि स्पिडमा चाहिँ एक्सरे चाहिँ हामी प्रड्युस गर्छौँ। एक्सरे चाहिँ कसरी प्रड्युस गर्छौँ भने सुरुमा इलेक्ट्रोन निकाल्छौँ होइन, इलेक्ट्रोन गनबाट होइन। त्यो भिडियो एकदम रमाइलो छ, राम्ररी एक्सप्लेन गरेको छ है। लिङ्क मुनि छ, चेक गर्नु होला। अनि त्यो हेरिसकेपछि यो हेर्दा मजाले बुझ्नुहुन्छ है। अनि यो च्याप्टरै हजुरहरूलाई कम्प्लिट गर्नु छ, मजाले लाइफ लङ कन्सेप्ट लिनु छ, क्लियर गर्नु छ भने चाहिँ के छ भने फोटो इलेक्ट्रिक इफेक्टको पनि भिडियो छ, त्यो पनि हेरिहाल्नु होला। अनि यो हाम्रो च्याप्टर आज कम्प्लिट हुन्छ। म यसको इम्पोर्टेन्ट न्युमेरिकल आइओई इन्ट्रान्सलाई फोकस गरेर ल्याउने नै छु। म भन्दैछु स्पेक्ट्रल लाइन। जब एउटा इलेक्ट्रोन एउटा एटमभित्र पस्छ नि, त्यसले के गर्छ भने कुनै एउटा सेलको चाहिँ इलेक्ट्रोनलाई फ्यालिदिन्छ क्या, ठेलिदिन्छ। अनि त्यो इलेक्ट्रोन निस्किँदाखेरि होइन, इजेक्ट इमिट हुँदाखेरि होइन, अनि अर्को इलेक्ट्रोन अर्को आउटर सेल, त्योभन्दा आउटर सेलको इलेक्ट्रोन चाहिँ आएर त्यो इम्टी सेलमा, त्यो इम्टी भ्याकेन्सीमा चाहिँ फिल गर्न खोज्छ। जब त्यो प्रोसेस हुन्छ नि त्यतिखेर एउटा स्पेक्ट्रा, एउटा इनर्जी रेडिएट हुन्छ क्या, एच न्यू। अनि त्यो इनर्जी चाहिँ कस्तो हुन्छ भने लाइनको रूपमा हुन्छ। त्यसलाई नै हामी के भन्छौँ, स्पेक्ट्रल लाइन भन्छौँ है त ल। अनि यो चाहिँ स्पेक्ट्रल लाइन चाहिँ हेर्नु कुनै पनि स्क्वायर रुट अफ फ्रिक्वेन्सी अब पार्टिकुलर हेर्नु त्यो जुन लाइन निस्किन्छ नि होइन, त्यसको फ्रिक्वेन्सी एउटा स्पिडमा निस्केको हुन्छ, एउटा इनर्जीको साथ निस्केको हुन्छ नि त। त्यो स्पेक्ट्रल लाइनको चाहिँ फ्रिक्वेन्सीलाई अन्डर रुट गरिदिउँ भने त्यो केसँग डाइरेक्टली प्रोपोर्सनल आउँछ थाहा छ? एटोमिक नम्बर अफ अ इलिमेन्ट इमिटिङ द इलेक्ट्रोन। अब जुन एटम छ नि होइन, जुन एटमले चाहिँ के गरिराखेको छ स्पेक्ट्रल लाइन, त्यो एटमभित्र अब इलेक्ट्रोन आयो, अब त्यो त एटम हो। त्यो स्पेक्ट्रल लाइनको चाहिँ अन्डर रुट फ्रिक्वेन्सी गरिदिउँ भने त हामीले होइन, स्क्वायर रुट अफ फ्रिक्वेन्सी गरिदिउँ भने चाहिँ त्यो केसँग इक्वल आउँछ, एटोमिक नम्बर अफ इलिमेन्टबाट। त्यो इलिमेन्टको चाहिँ एटोमिक नम्बरसँग ट्याक्राकै इक्वल आउँछ क्या। यो चाहिँ मुस्लेले एकदम भेरिफाई गरे हो है त ल। अब यो कुरालाई चाहिँ हामी के लेख्छौँ भने नि, अब यहाँनिर
फ्रिक्वेन्सीलाई चाहिँ म न्यूले रिप्रेजेन्ट गरिराखेको छु। फेरि यो भेलोसिटी यताउता केही भनेर नाच्दिनँ है, यहाँ भी नै लेख्या यो अन्डर रुट फ्रिक्वेन्सी गरेको डाइरेक्टली प्रोपोर्सनल। हाम्रो के छ एटोमिक नम्बर त हामी जेड भन्छौँ नि त, तर हामी यसलाई यतिकै लेख्न पाउँदैनौँ क्या। के माइनस गर्नुपर्छ भने नि यसमा माइनस बी चाहिँ गर्नुपर्छ। र यो बी चाहिँ के हो भनेर भन्नुहुन्छ भने यो बी चाहिँ एउटा कन्सट्यान्ट हो होइन। यो बी चाहिँ कन्सट्यान्ट हो, तर कन्सट्यान्ट हो। अनि हामी यो एक्सपेरिमेन्ट चाहिँ के को कुन स्पेक्ट्रल लाइनको लागि गर्दैछौँ भने के अल्फा स्पेक्ट्रल लाइनको लागि गर्दैछौँ। के अल्फा स्पेक्ट्रल लाइन चाहिँ के हो हेर्नु, के अल्फा के बिटा हुन्छ होइन, एल अल्फा एल बिटा हुन्छ, गामासम्म हुन्छ के गामासम्म है। यो सबै एक्सरेको होइन, एक्सरेभित्र चाहिँ तपाईँहरूले हेर्नु भने बुझ्नुहुन्छ। जस्ट अहिले चाहिँ अब कतिजनाले त हेरेर आइसक्नु भएको होला होइन, अब अलिक क्लियर हुँदैछ होला। हेर्नु भएको छैन भने पनि यो भिडियो सकिने बित्तिकै हेर्नु है त ल। यहाँ अब चाहिने त म बुझाइदिन्छु सकेको त होइन। लगभग मलाई के लाग्छ भने त्यो भिडियो पनि धेरै इम्पोर्टेन्ट छ, हेर्नै पर्छ। अब यो त हामीले यहाँनिर के गर्यो भने यहाँ इजिकल टु साइन हाल्नलाई त के गर्नुपर्छ भने एउटा कुनै कन्सट्यान्टले मल्टिप्लाई गर्नुपर्छ नि त होइन। यहाँ एले मल्टिप्लाई गरिदिए ए, अनि जेड माइनस बी त छँदैछ, यो दुइटै के भयो यहाँ कन्सट्यान्ट भयो। हेर्नु है त। अब के अल्फा लाइनको लागि चाहिँ के हुन्छ, के अल्फा लाइनको लागि चाहिँ के हुन्छ भने नि हाम्रो ए 3/4 आरसी हुन्छ। कसरी भन्नुहुन्छ, अब यो सब चाहिँ हाम्रा महान वैज्ञानिक मोस्लेको देन हो क्या। उहाँले एक्सपेरिमेन्ट गरेर के अल्फा लाइनको होइन, अब एटमभित्र एक्सपेरिमेन्ट गरेर यसको भ्याल्युले निकालिदिनु भयो। के अल्फा लाइनको लागि ए को भ्याल्यु 3/4 आरसी हुन्छ भनेर है। अब कसरी एक्सपेरिमेन्ट गर्नुभयो, के एक्सपेरिमेन्ट गर्नुभयो होइन, त्यतातिर हामी जानु पर्दैन। अब यो आर भनेको चाहिँ के हो भने आर इज अ रेड बर्ग कन्सट्यान्ट। यसलाई चाहिँ के भन्छौँ भने हामी रेड बर्ग कन्सट्यान्ट भन्छौँ। र यो सी त सबैलाई थाहा छ हाम्रो भेलोसिटी अफ लाइट हो भनेर है। र के अल्फा लाइनकै लागि चाहिँ हाम्रो बीको भ्याल्यु कति हुन्छ थाहा छ, 1 हुन्छ। के अल्फा लाइनको लागि बीको भ्याल्यु कति हुने रहेछ हाम्रो 1 हुने रहेछ हो। अब यो ए र बीलाई चाहिँ इक्वेसन 1 मा हालेर हेरौँ न त। हाम्रो यो इक्वेसनमा के आउँछ, हाम्रो यो आउँछ यति इक्वेसन आयो। रुट अन्डर बी इजिकल टु 3/4 आरसी जेड माइनस 1 आयो है। जेड माइनस 1 यता लेखेँ है मैले। यो 3/4 लाई यस्तो लेख्न मिल्छ, 1 - 1/4 लेख्न मिल्छ, मजाले लेख्न मिल्छ। हेर्नु है, एलसिएम लिँदा 4 × 4 - 1 भनेको 3/4 नै आउँछ नि त। यसरी लेख्न पाइन्छ। अब किन लेखेको पनि म भनिहाल्छु, टेन्सन नलिन्न है। अब यो भनेको त अन्डर रुट भी इजिकल टु आरसी जेड माइनस 1। यो 1 को मुनि 1 नै लेख्दा हुन्छ नि होइन। 1/1 भनेको उस्तै हो, तर मैले 1 स्क्वायर लेखेँ। किन 1 स्क्वायर भनेको नि त 1 नै हो नि त। ल ठिक छ, -1/2 स्क्वायर लेखेँ। किन 2 स्क्वायर भनेको त 4 नि त, यो 2 स्क्वायर लेखेको त्यति हो। अब यो चाहिँ हाम्रो एउटा इक्वेसन मेन फाइनल हामी प्रायः युज गरिरहने चाहिँ यो भन्यो फर्मुलै भनेर है। यता यता जहीँबाट पनि युज गर्न सक्नुहुन्छ, तर यही चाहिँ किन भनेर म भन्दैछु है। यो हाम्रो 2 आयो यहाँ ठ्याक्राक्कै, यो 1 हामीले निकाल्यौँ नि। के को लागि निकाल्यौँ भने हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर अफ के सेल चाहिँ हाम्रो कति हुन्छ हेर्नु है। प्रिन्सिपल क्वान्टम नम्बर यो 1 हामी त अब के सेलको लागि गर्दैछौँ, जे हाम्रो के सेल त खाली भइरहेको छ नि त। अब यो चाहिँ एक्सपेरिमेन्टल्ली आएको, फेरि कसरी आएको भनेर टेन्सन नलिनु, याद राख्नु है, यो कुरा मेमोराइज गर्नु ल। प्रिन्सिपल क्वान्टम नम्बर, तर मेमोराइज पनि गर्नु पर्दैन, यो फर्मुला चाहिँ ध्यान दिनु न है। प्रिन्सिपल क्वान्टम नम्बर हाम्रो के सेलको कति हुन्छ, 1 हुन्छ। ठ्याक्कै 1 अर्डर आयो, ल ठिक छ। र प्रिन्सिपल क्वान्टम नम्बर अफ एल सेल चाहिँ कति हुन्छ, 2 हुन्छ। अब भन्नुहुन्छ दाइ हामी त यहाँ के सेलको गर्दैछौँ, कसरी एल सेलको हाल्नुभयो, अघिदेखि सबै के को भ्यालु लिइराखेको छ है। यो किन लिएको भने जब हाम्रो के सेल खाली हुन्छ नि, के सेल त सबसे इनरमोस्ट सेल हो। अब के सेलको इलेक्ट्रोन जाने बित्तिकै त्यसको आउटर सेल केले दिन्छ, एल सेलले इलेक्ट्रोन दिने भयो नि त हामीलाई, त्यही भएर यो 2 हालेको ल। ठिक छ, अब राम्ररी बुझिन्छ होला, मतलब एल सेल पनि हालेको, तर अनि एल सेलको प्रिन्सिपल क्वान्टम नम्बर चाहिँ कति हो, 2 हो। ठ्याक्कै आइरहेको छ, हाम्रो मेन कुरै यही हो है। अब बुझ्नुभयो नि मैले बुझाएको है। अब म चाहिँ के छ भने यो सब हजुरहरूलाई चाहिने भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, र यसको नोट पनि म बनाएर डिस्क्रिप्सनमा राखिदिन्छु है त ल, डाउनलोड लिङ्क पिडिएफ बनाएर। अब एउटा कुरा हेर्नु है त ल, यो हाम्रो इक्वेसन यहाँ 1 छ नि, यसलाई अर्को कुरा पनि हामी गर्न सक्छौँ। के कुरा, हाम्रो इक्वेसन 1 त यस्तो छ नि त है। अब यसलाई मैले स्क्वायरिङ बोथ साइड गरिदिएँ भने त यो त अन्डर रुट काटियो, भी स्क्वायरिङ गरेको छ है, यहाँ मैले देखाइनँ है एक स्टेप। अब यहाँ त यो त काट्यो। अब यो काटिएपछि यो ए को पनि स्क्वायर आयो, जेड माइनस बी को पनि स्क्वायर आयो, हो कि नै।
अब फ्रिक्वेन्सी भनेको त हाम्रो के हुन्छ भने भेलोसिटी बाई लेम्डा हुन्छ नि त। यो न्यू भनेको मैले के भनेको छु, फ्रिक्वेन्सी हो। हामीले यहाँ फ्रिक्वेन्सीलाई न्यू लेखिराखेका छौँ है। अब यो भनेको त भेलोसिटी बाई लेम्डा हो, त्यो लेखेको हो है। अब त्यसै गरेर हाम्रो भेलोसिटी यहाँ यो एउटा मेन कुरा आयो क्या। यहाँबाट हामी फेरि धेरै कुरा पत्ता लगाउन सक्छौँ, हेर्नु है त है। यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भने जेडको भ्यालु पत्ता लगाउन सक्छौँ। हेर्नु, ए पनि कन्सटेन्ट, बी पनि कन्सटेन्ट। अब हामीलाई फ्रिक्वेन्सी पनि दिएको छ अथवा हामीलाई भेलोसिटी र वेभलेन्थ दिएको छ भने चाहिँ हामी के गर्न सक्छौँ, जेड पत्ता लगाउन सक्छौँ है। अब यो जेड भनेको त के हो, एटोमिक नम्बर हो कि होइन, अफ द्याट इलिमेन्ट हो नि त। अब त्यसो भए एउटा त्यो एउटा एटम हुन्छ नि, जुन एटमहरू हुन्छ जसभित्र चाहिँ अब इलेक्ट्रोन खेलिरहेको छ, स्पेक्ट्रल लाइनहरू बनिरहेछ होइन, त्यसको चाहिँ हामी न्युक्लियस चार्ज ठ्याक्कै पत्ता लगाउन सक्छौँ। हुन्छ, क्वेसन सोधिदिन्छ न्युक्लियस चार्ज कति हो कान्छा कान्छी हो भनेर सोध्छ। अब त्यो भनेको चाहिँ के हो भने यो जेड छ नि एटमिक, यो प्लस लेखिया हो है, पोजिटिभ देखाउन खोजिया हो जेड। अनि यसलाई केले मल्टिप्लाई गर्नु पऱ्यो भने चार्ज अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ, एटमिक नम्बर त हामी यो फर्मुला लाएर निकाल्यौँ है। अब चार्ज अफ इलेक्ट्रोन चाहिँ कति हुन्छ, त्यसले मल्टिप्लाई गर्नु पऱ्यो एटमिक नम्बरलाई। मतलब चार्ज अफ इलेक्ट्रोन हाम्रो कति हुन्छ, 1.6 × 10⁻19 कलम। यति हो हामीले बुझ्नुपर्ने, यो मुस्ली लबाट चाहिँ बुझ्नुपर्ने कुरा यति हो। यसमै बेस्ट भएर न्युमेरिकलहरू धेरै धेरै इम्पोर्टेन्ट छ है। अब म के भन्छु भने म चाहिँ अब फोटो इलेक्ट्रिक, यो सबै फोटो इलेक्ट्रिक इफेक्टभित्र पर्ने हो नि त। एक्सरे, मुस्लिस ल है, यो सबै केमा पर्छ अरे, फोटो इलेक्ट्रिक इफेक्टभित्र पर्छ है। अब मैले चाहिँ त्यसको त पुरै च्याप्टरै कम्प्लिट भइसक्यो है। अनि यो चाहिँ खासमा क्लास 12 11 जसले हेर्दा पनि हुन्छ। पछि जसलाई भोलि गएर म अलिकति हुन्छ नि एक्स्ट्रा राम्रो बन्छु, राम्ररी नलेज लिन्छु। अनि खास गरी चाहिँ यो आइओई इन्ट्रान्स, आइओएम इन्ट्रान्स प्रिपरेसन गर्दै गर्नु हुने विद्यार्थीहरूलाई हो यो भिडियो चाहिँ है। अनि के लाग्छ भने इफ हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो भने चाहिँ प्लिज है हजुरहरूको साथीहरूसँग सेयर गरिदिनु होला र च्यानललाई पनि सपोर्ट गरिदिनु होला। यति भन्दै हजुरहरू माझबाट यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।